कसैलाई भइरहेछ समस्या हिसाब गराउँदै जाँदा अगाडिका प्रोसेस कस्टिङ अनि ओभरहेडहरू है अनि त्यो इन्कम स्टेटमेन्टहरू त्यो सोध्नु होला है। फिक्स आउने जाँचमा सजिलो छ तर गर्दै जानुहोस्, टाइम पनि अब थोरै छ हामीसँग। मलाई त प्रोसेसको कति गाह्रो लागिरहेको छ सजिलो छ नि त्यो, अब सर। तपाईँ क्लास छुटेर पो त मलाई त इन्टर प्रोसेसमा हेर्नु परेछ कि त्यो क्लास छुटेर कस्तो क्लास छुटेपछि राम्रो हुँदो रहेछ कि। यसो यो पुरानो भिडियोहरू हेर्न मिल्छ कि मिल्दैन? मिल्छ नि, भिडियो हेर्नुहोस् न। तपाईँहरूकोमा त्यो नोटिस बोर्डमा हालेको भिडियो चैत 17 भन्दा पछाडिको भिडियो हेर्न मिलिरहेको छ कि छैन? मैले मेरोमा त मिले छैन, मैले अनि उता म्यानेजमेन्टलाई फोन गरेको थिएँ, फेरि यहाँ त भइरहेछ त भन्नुभएको थियो, मेरोमा त हेर्नै मिल्दैन, फर्मेट नट सपोर्टेड भनेर भनिरहेछ कि। पछि कुरा हेर्नुहोस् न है गोमा। अब यहाँ हेर्नुहोस् है, यो सर्भिस कस्टिङबाट हामीले नर्मल्ली 5 मार्क्सको न्युमेरिकल आउँछ, न्युमेरिकल मात्र आउँछ भन्न मिल्दैन, कहिलेकाहीँ थ्योरी पनि सोधिदिन्छ है। न्युमेरिकल त 5 मार्क्स फिक्स नै हो, एकदम सजिलो आउँछ। लगभग तपाईँले एउटा दुइटा क्लास लिनुभयो भने मजाले हुन्छ यसलाई इनफ है। दुई कम्तीमा यसमा दुईवटा भेराइटी, तपाईँले अब सर्भिस भने के हो बुझ्नुहुन्छ? नर्मल्ली सर्भिस भने के हो भन्नुहोस् त, कसले डिफिनेसन दिन सक्छ? राजीव भन्न त। स्यालरी अथवा वेजेस लिएर अरू कसैको सर्भिस गर्न, यहाँनिर हामीले सर्भिस गर्नुभन्दा पनि सर्भिस लिने हो क्या। जस्तै हामीले कुनै पनि सेवा सुविधाहरू जस्तै लिएर हुन्छ नि, सेवा सुविधा लिए बापत लाग्ने जति पनि शुल्क खर्चहरू क्या। अब फ्रीमा अहिले सेवा पाउँछ ल भन्नुहोस् त, एउटा नर्मल्ली अब नन प्रफिट अर्गनाइजेसन भन्छ उसले पनि सर्भिस दिइरह हुन्छ। नन प्रफिट अर्गनाइजेसनको मेन अब्जेक्टिभ भनेको के हुन्छ? सर्भिस दिनु होइन त। तर अहिले त्यहाँ पनि के भइरहेछ त, नन प्रफिट भनिरह हुन्छन् तर प्रफिट गरेर हुन्छन् क्या नर्मल्ली, कि हामीले पढिरह हुन्छ चाहिँ नन प्रफिट अर्गनाइजेसन भनेर, तर उसले पनि के गर्छ त सर्भिस, त्यो सर्भिस दिए बापत प्रोफिट मतलब हुन्छ नि त, चार्ज लिएर प्रोफिट गर्ने भइरहेछ क्या। त्यो चाहिँ खासमा इलिगल लियो। अब सर्भिस भनेको चाहिँ हामीले लिने सेवा सुविधाहरू हुन्छन्, जस्तै हेर्नुहोस् त ट्रान्सपोर्ट हामीले यातायात गर्दाखेरि के लाग्छ हामीलाई, चार्ज लाग्छ नि त होइन त, फेयर लाग्छ भाडा हो, त्यो पनि के हो त हामीले सर्भिस लिए हो नि त, सर्भिस लिए बापत लागेको एउटा कस्ट हो होइन। अनि जस्तै हामी हस्पिटलमा जान्छौँ, हस्पिटलमा अब ट्रिटमेन्ट गर्दाखेरि लाग्ने खर्चहरू त्यो पनि के हो त। फुल स्क्रिनमा हेरौँ न सर, हजुर फुल स्क्रिन हेरौँ सर, भ्यू भ्यू भ्यूमा गएर सर यो वेब पेज भ्यू हेरौँ न सर, किन अलिक खुल्ला देखिन्छ नि सर, त्यही भएर ठुलो देखिन्छ। ए भ्यूमा क्लियर हुन्छ, थ्याङ्क यू सर। सर्भिस कस्टिङ, म सर्भिस कस्टिङको कुरा गरेर आएको थिएँ है। हामीले यसमा नर्मल्ली पढ्नुपर्ने भनेको तपाईँहरूले ट्रान्सपोर्ट र नर्मल्ली है जाँचमा आउने भनेको हस्पिटालिटी र होटेल छ। नर्मल्ली अहिलेसम्म प्रायः सोधिरहेको भनेको यो ट्रान्सपोर्ट र तपाईँहरूको हस्पिटालिटी मात्र सोध्छ, अनि अर्को होटेलको पनि कहिलेकाहीँ सोध्दैला, तर प्रायः योचोटि चाहिँ तर तपाईँहरूलाई इम्पोर्टेन्ट भनेको ट्रान्सपोर्टको छ है। ठ्याक्कै एक वर्ष एउटाबाट सोध्छ, एक वर्ष अर्कोबाट सोध्छ क्या। 5 मार्क्सको चाहिँ एकदमै सजिलो छ, हामीले यहाँनिर क्यालकुलेसन अफ टोटल अपरेटिङ कस्ट भने, जस्तै हामीले सुरुमा पढाएको थियौँ नि फ्लेक्सिबल बजेट, कसले कसले पढ्नु भएको थियो फ्लेक्सिबल बजेटमा हामीले के निकाल्थ्यौँ त, फिक्स कस्ट र भेरिएबल कस्ट भन्थ्यौँ। अब त्यही फिक्स कस्ट र भेरिएबल कस्ट हो, तर यहाँ नाम मात्र फरक हो। फिक्स कस्टलाई स्ट्यान्डिङ कस्ट भन्छ, भेरिएबल कस्टलाई के भन्छ त, रनिङ कस्ट भन्छ है। त्यति मात्र, अरू केही छैन यसमा। अनि तपाईँहरूले अलिअलि अब जस्तै हामीले उता डेफ्रेसिएसनहरू भयो होइन,
डिप्रिसिएसनलाई चाहिँ अब यहाँनिर अलि के छ भनेपछि जस्तै हामीले डिप्रिसिएसन हामीलाई किलो किलो आवरमा दियो, किलोमिटरमा दियो, आवर्समा यसरी क्वेसनमा गिबन छ भने चाहिँ त्यसलाई हामीले रनिङ अथवा भेरिएबल मान्ने, अरू बेला चाहिँ फिक्स नै हुन्छ। कुनै पनि किलोमिटरको बेसमा हामीलाई यदि खर्चहरू दिएको छ भने त्यो रनिङ अथवा भेरिएबल कस्ट भयो होइन, अनि त्यो बाहेकको अरू अब नर्मली तपाईँहरूले फिक्स कस्ट भने या त स्यालेरीहरू होइन, रेन्टहरू भयो, स्यालेरी रेन्ट वेजेस, अनि कुनै पनि अब लाइसेन्सहरू लिएको रिन्युअल लाइसेन्सहरू त्यो चाहिँ एन्युअल्ली पे गर्नुपर्ने हुन्छ नि त, त्यही भएर त्यो चाहिँ फिक्स कस्ट हुन्छ होइन। रिपेयरहरू भयो, इन्सुरेन्स, अब रिपेयर चाहिँ फेरि रिपेयरमा पनि अलिक कन्फ्युज छ, रिपेयरमा पनि तपाईँहरूको किलोमिटर आवर बेसमा दिएको छ भने चाहिँ भेरिएबल हुन्छ, अनि पर मन्थ र इयरमा गिभन छ भने चाहिँ त्यो के हुन्छ त फिक्स कस्ट हुन्छ है। नर्मल्ली वा तपाईँलाई 2 मार्क्समा हट डु मिन बाई सर्भिस कस्टिङ भनेर आयो भने नर्मली के लेखिदिनु होला भने चाहिँ कुनै पनि कम्पनी अथवा व्यवसाय अथवा इन्डिभिजुअल्ली ले सेवा सुविधा लिए बापत जति पनि लाग्ने खर्चहरू हुन्छ त्यसलाई नै के भन्छ सर्भिस कस्टिङ भनिन्छ। जस्तै यातायात होइन, हस्पिटल, हस्पिटालिटीहरू भयो, होटेलहरू बहिनीहरू लेख्नु होला क्या है, आउन सक्छ यहाँबाट पनि थ्योरी कुनै पनि च्याप्टरबाट आउन सक्छ क्या, जुनसुकै च्याप्टरबाट जस्तै तपाईँले प्रोसेस कस्टिङ पढ्नुभयो त्यहाँबाट पनि थ्योरी आइदिन्छ क्या। कहिले काहीँ हट डुमिन बाई एबनर्मल गेन एबनर्मल लस भनेर सोधिदिएला त्यस्तै है। तपाईँले यदि न्युमेरिकलको पाटोमा अलिअलि राम्रो थ्योरी पनि स्टडी गर्नुभएको छ भने चाहिँ इजिली मार्क्स आउँछ है, हिसाब त जसलाई पनि गर्न आइहाल्छ, मेन भनेको थ्योरीको प्रब्लम हो। ल यसको कुनै क्वेसनहरू बनाइदिनु पर्छ, यसको जिरोबाट त गर्नु पर्दैन होला नि मैले है, टाइम पनि छैन क्या हामीसँग, अहिले बुझ्नु पर्यो। 2059 सर, 69 हजुर, ट्याक्सी कार ओनर सप्लाइज the following particular in respect of taxi car भनेको छ हामीलाई, ट्याक्सीको दिएको रहेछ, कस्ट अफ ट्याक्सी, यो अब ट्याक्सी नै बुझ्नुहोस् होइन, ट्याक्सी कारको कस्ट चाहिँ 8 लाख रहेछ है, अनि ड्राइभर स्यालेरी पर मन्थ दिएको छ। अब यहाँनिर के बुझ्नु होला भनेपछि कुनै पनि कुराहरू, कुनै पनि एक्सपेन्सेसहरू हामीलाई यदि पर मन्थमा गिभन छ भने सबैलाई हामीले केमा राख्नुपर्छ, पर मन्थमा राख्नु पऱ्यो नि त होइन त, पर मन्थमा राख्नु पऱ्यो कि नै त भन्नुहोस् त, स्ट्यान्डिङ लेभल त मिल्नु पऱ्यो नि त, एउटा एन्युअलमै हुने अर्को चाहिँ पर मन्थमा हुने हुन्छ त, अनि हुँदैन है, सबैलाई केमा राख्नु पऱ्यो, अब पर मन्थमा नै राख्नु पऱ्यो है। यो कस्ट अफ ट्याक्सी कार यो हामीलाई डेप्रिसिएसनको लागि दिएको होला, अनि ड्राइभर स्यालेरी पर मन्थ भनेर 5000 दिएको छ, रेन्ट अफ ग्यारेज भनेर यो पनि पर मन्थ पर मन्थमै दिएको छ, इन्सुरेन्स प्रिमियम पर इयर दिएको छ, यसलाई चाहिँ 12ले डिभाइड गरेर राख्ने, रोड ट्याक्स एन्ड रिपेयर पर इयर भनेको छ, अब यसलाई पनि पर मन्थमा राख्ने, रोड ट्याक्स भनेको यो चाहिँ के हुन्छ त फिक्स कस्ट हुन्छ, माथिका सबै फिक्स कस्ट भइहाले। अब तल जानुहोस् त, द लाइफ अफ ट्याक्सी, ट्याक्सीको लाइफ चाहिँ कति रहेछ, 2 लाख किलोमिटर। अब किलोमिटरमा दिने बित्तिकै मैले अघि भर्खरै भनेको थिएँ तपाईँहरूले नोट के गर्नु होला भने चाहिँ, कुनै पनि कुराहरू हामीलाई किलोमिटरमा दिएर त्यसको कस्ट निकाल्नु छ भने त्यो स्ट्यान्ड सरी त्यो के हो त भेरिएबल अथवा रनिङ कस्ट हो क्या, भेरिएबल र रनिङ एउटै हो, यहाँ रनिङ रनिङ भनेको हेर्नु न, रनिङ भइरहेको छ क्या, त्यो चेन्जेबल भइराख्ने, भेरिएबल भने पनि चेन्जेबल, रनिङ भने पनि चेन्जेबल, फ्लेक्सिबल, फ्लेक्सिबल हामीले पढाएको थियौँ, फ्लेक्सिबल भने के हो त त्यो चेन्जेबल क्या, त्यसको कन्डिसन अनुसार अथवा अब त्यो जति हामीले रन गर्छौँ त्यही अनुसार त्यो के भइरहेको छ, घटबट भइरहेको छ, हो यस्तो कस्ट हो क्या त्यो है। हामीले यहाँनिर ट्याक्सीको लाइफ चाहिँ 2 लाख किलोमिटर दिएको रहेछ, एन्ड द इन्ड अफ द विच इज इस्टिमेटेड टु बी सोल्ड एट, त्यसलाई बिक्री गर्दाखेरि चाहिँ है 2 लाख जुन हामीले सोल्ड भन्छौँ, यो हामीले कतै कतै तपाईँहरूले पहिला बुक सेल्भेज भ्यालु एट इन्ड भनेर पढ्नु भएको थियो होला फर्स्ट इयरमा बिबिएसमा, कसैले कसैले पढ्नु भएको थियो क्यापिटल बजेटिङमा, याद छैन होला,
हो यो स्क्रैप भ्यालू भनेको त्यसलाई यदि लास्टमा गएर बेच्ने हो भने अझै पनि त्यो कतिमा बिक्री हुन्छ अरे 2 लाखमा बिक्री हुन्छ अरे है स्क्रैप भ्यालू कवाडी मूल्य भन्छ जसलाई है स्क्रैप भ्यालूमा द ट्याक्सी रन अन एन एभरेज 6000 किलोमिटर पर मन्थ अरे ट्याक्सी चाहिँ 6000 किलोमिटर कुद्दो रहेछ पर मन्थ एभरेजमा विथ 25% रन इन इम्पिटी अरे पेट्रोल कन्जुम्सन कन्जम्सन इज 15 किलोमिटर पर लिटर भनेको 1 लिटरमा चाहिँ 15 किलोमिटर गुड्दो रहेछ द कस्ट अफ द पेट्रोल इज 100 पर लिटर मोबिल एन्ड अदर सन्ड्री एक्सपेन्सेस अमाउन्ट 20 पर 100 किलोमिटर अब यो तलको हामीलाई रनिङ कस्टहरू दिएको छ रनिङ कस्टमा एउटा फ्युल भइहाल्यो फ्युल कन्जम्सन होइन पेट्रोल एउटा मोबिल ल बनाउनुहोस् है रिक्वायर्डमा के सोधेको छ हामीलाई अपरेटिङ कस्ट इस्टिमेट बाई स्वयङ स्ट्यान्डिङ एन्ड रनिङ चार्ज भनेको छ है टोटल रनिङ चाहिँ कति भयो सर किलोमिटर रनिङ कति लाइफ चाहिँ ट्याक्सीको चाहिँ इन्डमा 2000 किलोमिटर हो होइन सरी 2 लाख किलोमिटर दिएकै छ नि हामीलाई रनिङ किलोमिटर चाहिँ त्यो 2 लाख हो हजुर त्यो त लाइफ होइन सर रनिङ चाहिँ भनेको टोटल किलोमिटर एभरेजमा चाहिँ 6000 किलोमिटर पर मन्थमा कुद्दो रहेछ त्यही टोटल किलोमिटर त्यही भयो सर अनि अफ विथ 25% रन इन एम्प्टी भन्नाले चाहिँ के गर्नु पर्दैन त्यसलाई यो चाहिँ पर मन्थमा एम्प्टी भनेको जस्तै हामीले टोटल ऊ निकाल्छौँ नि त प्यासेन्जर किलोमिटर हजुर हो यसमा चाहिँ 25% एम्प्टी हो भने चाहिँ 75% चाहिँ के रहेछ क्यापासिटी रहेछ कि उसको सर हजुरले स्क्रिनमा केही लेख्नु भएको छ कि छैन मेरोमा त त्यही सर्भिस कस्टिङ मात्रै देखाइरहेछ कि लेखेको छैन मैले के लेखेकै छैन तपाईँहरूलाई यस्तै टाइपको भेराइटी आउने हो यो चोटि जाँचमा भन्नाले ट्रान्सपोर्टको
ठ्याक्कै उ गरिदिन्छ क्या। 76 चाहिँ हस्पिटलको आएको थियो, एक वर्ष यता आटा दिन्छ, एक वर्ष यता आटा दिन्छ। ल सुरुमा स्ट्यान्डिङ राख है। स्ट्यान्डिङ चार्जलाई के पनि भन्छ म दुइटै लेखिदिन्छु ल, अहिले तपाईँहरूले एउटै लेख्दा हुन्छ, फिक्स कस्ट पनि हुन्छ। कुराकानी के हो त एउटै हो। अब स्ट्यान्डिङमा हेर्नुहोस् त, अघि मैले के भने यहाँनिर डेप्रिसिएसन के हुन्छ अरे, भेरिएबल कस्ट। ल अब माथि जानुहोस् त, ड्राइभर स्यालरी सबै पर मन्थमा राख्नुपर्छ है। ड्राइभर स्यालरी, अर्को के छ, रेन्ट अफ ग्यारेज, इन्सुरेन्स प्रिमियम, त्यसपछि रोड ट्याक्स एन्ड रिपेयर, अब ड्राइभर स्यालरी कति दिएको छ अमाउन्ट, 5,000 पर मन्थ। नर्मल्ली हामीले भेरिएबललाई मात्र यहाँ क्यालकुलेसन गर्नुपर्छ कि, डाइरेक्ट दिएको हुँदैन। रेन्ट अफ ग्यारेज हेर्नुहोस् त, 2,000 पर मन्थमै छ नि है। हजुर। अर्को 1,000 हो। अब यो डाइरेक्ट नराख्नुहोस्, डाइरेक्ट कन्फ्युज हुनुहुन्छ भने चाहिँ यहाँ ट्याक्क जाने, एक वर्षको दिएको रहेछ हामीलाई 12,000, यसलाई हामीले पर मन्थमा लानको लागि 12 भाग गर्नु पर्यो होइन त, त्यसपछि 1,000 राख्नु होला यहाँ है। एकदम देखाउनु पर्दैन नाइ, देखाइदिने यति त देखाइदिने, यता ब्राकेटमा यो एक सेकेन्ड पनि लाग्दैन, यस्तो देखाउनु के हुन्छ त होइन। कतिपय चेकरहरू फटा हुन्छन् क्या, फेरि चिट गर्यो भन्ने सोच्ला नि, हेऱ्यो भन्ने हुन्छ क्या। रोड ट्याक्स एन्ड रिपेयरमा कति छ, 33,600 छ, यसलाई पनि ट्याक्क 12 भाग गरेर राखिदिनु पर्यो, 2,800 हाम्रो के आयो त, टोटल स्ट्यान्डिङ चार्जेस, टोटल स्ट्यान्डिङ चार्जेस, यसलाई हामी ए नाम दिउँ सजिलोको लागि, ट्याक्कैलाई जोड दिनुहोस्, 10,800 होइन। अब मेन भनेको तपाईँहरूले रनिङमा बुझ्ने कुरा हो क्या है, केमा बुझ्ने कुरा हो, रनिङमा। अब रनिङको लागि हेर्नुहोस् त, द लाइफ अफ द ट्याक्सी भनेर ट्याक्सीको लाइफ चाहिँ कति दिएको रहेछ, 2,00,000 किलोमिटर। अब यहाँनिर तल वर्किङ नोट जस्तो गर्नु होला, वर्किङ नोट डिप्रिसिएसन निकाल्नु पर्छ। यहाँनिर अब हामीले टोटल के निकाल्नु पर्थ्यो पहिला, ल भन्नुहोस् त, तर यो क्वेसनमा त हामीलाई टोटल उसले दिएकै छ होइन। डेप्रिसिएसन निकाल्नको लागि एक नम्बर भनौँ है, डेप्रिसिएसन अफ, जहिले पनि डेप्रिसिएसन निस्किने भनेको कतिको निस्किन्छ, पर इयरको निस्किन्छ है। ट्याक्सी कार भनेर लेखौँ है, यसको फर्मुला कसलाई थाहा छ, ल कस्ट माइनस स्क्र्याप डिभाइडेड लाइफ हो होइन त। हजुर। अनि अब यहाँनिर लाइफ त हो, अब यो लाइफ पनि हेर्नुहोस् त कति दिएको रहेछ, 2,00,000 कस्ट, फर्मुला लेखिदिनु पर्छ, कस्ट माइनस स्क्र्याप बाइ लाइफ, कस्ट माइनस स्क्र्याप भनेर कसैले बुक भ्यालु एट इन पनि लेख्न सक्नुहुन्छ है, स्क्र्याप स्क्र्याप भ्यालु अल डिभाइडेड मैले अन्डरलाइन दिएँ,
दाबियो के लाइक केले डिवाइड गर्नु पर्यो लाइफ तपाईँ माथि यही नै राख्नुहोस् कि अन्डरलाइन हटाइदिएँ मैले डिवाइड भनेको यहाँ यो गरिदिन्छु ल लाइफ इन्टु अब ऊ कति चल्याएको छ हेर्नुहोस् त त्यहाँ गएर अघि जुन 6,000 पर किलोमिटर दिएको छ हेर्नुहोस् त उसले चाहिँ रन कति गर्दो रहेछ एभरेज 6,000 किलोमिटर रन गर्दो रहेछ है रन आवर्स रन एभरेज रन आवर भनेर लेख्नुहोस् है रन आवरमा छ किलोमिटरमा छ कुन सर पर मन्थ एभरेज रन्स पर मन्थमै हुनु पर्यो नि त होइन त एभरेज रन पर मन्थ अहिले आफै पर मन्थ भनिदिएकै छ कि त्यो समस्या भएन हामीलाई पछाडि त्यो नभनेको चाहिँ हामीले गर्नु पर्थ्यो कस्ट कति छ त्यसको माथि गएर हेर्नुहोस् त 8,00,000 हो 8,00,000 माइनस स्क्र्याप कति छ 2,00,000 अनि लाइफ कति छ त त्यसको 2,00,000 2,00,000 छ चलेको कति छ त एभरेजमा 6,000 ल यो चाहिँ पर मन्थमा हाम्रो ट्याक्क आउँछ है 18,000 सर 18,000 पर मन्थमा है यो एउटा स्ट्यान्डिङ सरी रनिङ भयो डाइरेक्ट पर मन्थमा आउने हो यहाँ हेर न एभरेज रन भनेर हामीले यहाँ लेखेनौँ त एभरेज रन पर मन्थमा पछाडि दिएकै छ त यो लाइफ उसको के दियो यहाँनिर यहाँनिर हामीलाई यो कसरी दिएको भएपछि टोटल ऊ रन कति गर्दो रहेछ वर्षमा उसले रन गर्ने त हामीले इयरली रन गर्ने त यहाँ लेखिसक्यो त होइन र हजुर एक वर्षमा कति रन गर्दो रहेछ त 2,00,000 होइन हजुर अनि 2,00,000 भाग गरिसकेपछि 2,00,000 भाग गरिसकेपछि त हाम्रो जस्तै तपाईँ यहाँनिर 2,00,000 भाग गरिसकेपछि त अब यो चाहिँ पर मन्थमा भइहाल्यो नि भएन र भयो अनि अर्को हेर्नुहोस् त त्यसैको लाइन तल गएर मोबाइल एन्ड अदर फन्ड एक्सपेन्सेस कहाँ छ क्या पेट्रोल पेट्रोल कन्जम्पसन 15 किलोमिटर पर लिटर भनेको 1 लिटरले चाहिँ 15 किलोमिटर गुड्दो रहेछ होइन अनि अब पेट्रोल कति होला त पेट्रोल कस्ट पनि निकाल्नु पर्यो क्या जस्तो यहाँनिर हेर्नुहोस् है डाइरेक्ट माथि निकाल्दा पनि हुन्छ है पेट्रोल पेट्रोल कस्ट ऊ चाहिँ रन त कति गरे रहेछ मन्थमा 6,000 गरेछ होइन त अनि 1 किलोमिटरमा सरी 1 लिटरमा कति किलोमिटर गुड्छ अरे 15 किलोमिटर हो यसलाई 1/15 गर्नु पर्यो कि यसरी अनि इन्टु चार्ज कति लाग्छ भने खाता पनि होला त पछाडि सय हो सर 100/15 गर्दा नि हुन्छ होइन एउटै त हो नि 1 किलोमिटरले सरी 1 लिटरले 15 किलोमिटर गुड्छ भनेको के यो भनेको 100/15 गर्नु र यता गर्नु एउटै होइन यो 1/15 कुद्छ भनेको क्या 1 लिटरमा 15 किलोमिटर कुद्छ भनेपछि अब 6,000 यहाँनिर यसरी पनि निकाल्न सक्नुहुन्छ क्या तपाईँहरू एक एक नियम अनुसार जस्तै 1 लिटर हामी आन्सर केमा निकालिरहेको छ 1 LTR लिटर इक्वल टु कति कुद्छ अरे 15 किलो मिटर्स
होइन अनि हामीले छ 6,000 मा कति कुद्ला हामीले आन्सर अमाउन्ट के को दिएछ त एक लिटर पेट्रोलबाट 100 रुपियाँ दिएछ कि नै हो अब हामीले लिटरलाई पछाडि राख्नु पर्यो क्या यसलाई यस्तो पनि राख्न पाइयो नि त यो भनेको डाइरेक्ट यसरी गरेको के 15 किलोमिटरबाट 1 लिटर लेख्न पाइयो यताउता त गर्न पाइयो नि अनि 1 किलोमिटरबाट कति हुन्छ त 1 किलोमिटर बराबर 1/15 हुन्छ कि नै हुन्छ अनि 6,000 बराबर यति लामो नगर्नु होला है तपाईँहरू म बुझाउनुको लागि मात्र गरेको 1/15 इन्टु 6,000 गर्दा यी आखिर त्यही हुन्छ 15 जहाँ गएर पनि केमा जाने हो माथि भागमा गयो गयो कि नै यही यो बराबर कति हुन्छ त कति किलोमिटर आउँछ त 15 × 60 400 के आउँछ यहाँ लिटर आउँछ होला है 400 लिटर अब 1 लिटर बराबर 100 हुन्छ भनेपछि 400 लिटर बराबर कति होला त 40,000 भइहाल्यो बुझ्नुभयो माथि आउने पनि त्यही हो है माथि आउने पनि के हो त यही आउने हो मैले बुझाउनुको लागि मात्र गरेको है यस्तो तपाईँहरूले नगर्नुलाई कति आउँछ त यहाँ पनि आउने भनेको त्यही 40,000 आउँछ अब आउँछ 40,000 आउँछ कि आउँदैन यहाँ अर्को हेर्नुहोस् त त्यसैको लाइनमा गएर तल जानुहोस् अर्को लाइन कस्ट अफ पेट्रोल भइहाल्यो है मोबिल एन्ड अदर सन्ड्री एक्सपेन्सेस अमाउन्ट 20 पर भने छ है 20 पर भन्ने छ है 20 पर 100 किलोमिटर सन्ड्री एक्सपेन्सेस मोबिल एन्ड अदर एक्सपेन्सेस अब यहाँ पनि के छ त मोबिल एन्ड अदर एक्सपेन्सेस अदर सन्ड्री यो पनि त्यसको किलोमिटरको आधारमा लाग्ने हुनाले यो स्ट्यान्डिङ सरी भेरिएबल अथवा रनिङ भएको हो यसले पनि के भन्यो भनेपछि यहाँनिर के बुझ्नु होला भनेपछि 6,000 किलोमिटर त पर मन्थ गुड छ नै होइन गाडी बिस रुपियाँ चाहिँ पर अब 20 रुपियाँ कस्ट चाहिँ कतिको लाग्छ अरे यो भनेको यस्तो क्या जस्तै 20 किलोमिटर गाडी कुद्यो भने 20 किलोमिटर कुद्यो भने चाहिँ कति लाग्छ अरे रुपिस बिस हो र ए अँ 20 होइन यो 100 किलोमिटर कुद्यो भने हो नि त 20 कहाँ छ त 100 छ हेर त त्यहाँ 100 किलोमिटर कुद्यो भने 20 रुपियाँ लाग्नु हो 100 कुद्यो भने चाहिँ कति लाग्छ अरे 20 लाग्छ यहाँनिर मेन बुझ्नुपर्ने यति हो है तपाईँहरूले स्ट्यान्डिङ त हामीलाई नर्मल्ली दिएकै हुन्छ यो निकाल्न जसले जान्यो सक्यो क्या 100 किलोमिटरको यति लाग्छ भने चाहिँ अब हामीलाई त 6,000 किलोमिटरको चाहिएको छ होइन त हेर्नुहोस् है अब 6,000 पनि यसरी एक एक नियम अनुसार गर्न सक्नुहुन्छ तपाईँ एक भनेको 20 भागा कति हुन्छ 100 हुन्छ अनि हामीलाई कतिको चाहियो त 6,000 बिस भागा 100 × 6,000 गर्ने यहाँबाट आउँछ जति आउँछ लेख्नुहोस् दुईवटा जिरो काट्यो 6×12 डाइरेक्ट यसरी गर्दा नि हुन्छ यो चाहिँ मैले बुझाउनुको लागि यहाँ तपाईँहरूलाई यसमा गरेँ है तपाईँहरूले जाँचमा यो तल नगर्नु होला डेप्रिसिएसनको चाहिँ निकाल्नु होला यो चाहिँ माथि तपाईँहरूले डाइरेक्ट केमा गर्दा पनि हुन्छ भन्नुहोस् त फर्मेटभित्र गर्दा पनि हुन्छ है केभित्र गर्दा नि हुन्छ अरे फर्मेटमा गर्दा नि हुन्छ है अब यही कुरा गरेर माथि देखाउने अरू केही छैन रनिङ चार्जेज यसलाई के पनि भन्छ अरे भेरिएबल कस्ट पनि भन्छ के छ एउटा डेप्रिसिएसन
अब तपाईँले वर्किङ नोटमा गर्नुभएको छ भने चाहिँ यसलाई त माथि यहाँ देखाइराख्नु परेन यसरी यहाँ भन्ने यसरी वर्किङ नोट. त्यसपछि अर्को के थियो पेट्रोल कस्ट होइन त पेट्रोल कस्टलाई किन यहाँ रनिङमा राखे होला कसैले भन्न सक्नुहुन्छ गाडी गुडेपछि मात्र खर्च हुने भन्दा हो. अर्को के थियो मोबिल एन्ड डेप्रिसिएसन कति निकालेको छौँ त हामीले 18,000. अर्को कति निकाल्ने पेट्रोल कस्ट 40,000 हो 6,000 40,000. टोटल रनिङ यसलाई बी भनौँ है सर्टकटमा एसिएनडिआर हो है कति हुन्छ यो 18,58,64 60,200 6,000 के पेट्रोलको कति हो पेट्रोलको कति हो 1200 1200 र पेट्रोलको मोबिलको सर पेट्रोलको त यहाँ 1200 यहाँ कहाँ 6,000 राखेँ त मैले 40,000 मोबिलको 1200 हो सर तल निकाल्नु भएको 1200 माथि 1200 है यहाँ 6,000 लेखिया रहेछ कसैले भन्नु हुन्न तपाईँले अनि मलाई त थाहै थिएन नि त. मेरोमा त यहाँ मिस्टेक भयो भने 57 मिलिहाल्छ तपाईँहरूको काट्नु पर्छ अलिकति हुन्छ. यो 1200 कसरी आएको यो हो त्यसैको लागि अहिले अघि मैले महाभारत गरेँ. हेर्नुहोस् त त्यहाँ यदि गाडी 100 किलोमिटर कुद्यो भने 20 रुपियाँ खर्च हुन्छ अरे तर यहाँ ट्याक्सी चाहिँ कति कुद्या छ त महिनामा एक महिनामा कति कुद्या छ हेर्नुहोस् त 6,000 कुदेको रहेछ है 6,000 कुदेको रहेछ भने चाहिँ अब हेर्नुहोस् त एकको कति कुद एक किलोमिटर कुद्यो भने जम्मा कति रुपियाँ मात्र लाग्दो रहेछ उसको 20 रुपियाँ. दुईलाई 10 भाग गर्दाखेरि 0.2 भनेको 20 पैसा लाग्छ होला है. अनि 6,000 कुट्यो भने त्यो कति त्यसलाई मल्टिप्लाई गरिदिने 6,000 1200 हुँदो रहेछ बुझ्नुभयो. सबै त्यसरी गराएको यो पेट्रोल कस्टको पनि हेर्नुहोस् त पेट्रोल कस्टमा 1 लिटरले 15 किलोमिटर कुद्छ अरे 1 लिटरले 15 किलोमिटर कुद्छ भनेपछि तपाईँले त्यो 6,000 किलोमिटरलाई तपाईँले पहिला सुरु केमा चेन्ज गर्न सक्नुहुन्छ भन्नुहोस् त 6,000 जुन छ नि त्यसलाई चाहिँ तपाईँ पेट्रोलमा चेन्ज गर्न लिटरमा चेन्ज गर्न सक्नुहुन्छ. जस्तै 1 किलोमिटरमा अरे सरी 1 लिटरले 15 किलोमिटर कुद्छ भनेपछि 6,000 किलोमिटर कुद्न कति पेट्रोल चाहिन्छ हामी पहिला पढ्थेनौँ म्याथमा पढ्थ्यौँ त हो कि नै भन्नुहोस् त म्याथमा निकाल्नु हुन्थ्यो होला नि तपाईँहरू गणितमा कसैले निकाल्नु भयो होला 8-9 क्लासमा पढ्दाखेरि यस्तो हिसाब धेरै हुन्थ्यो क्या तपाईँहरू जस्तै 1 लिटर पेट्रोलले यति गाडी यति किलोमिटर कुद्छ भने 10 लिटरले कति किलोमिटर कुद्ला भनेर भन्थ्यो हो त्यस्तै हो. एक एक नियममा तपाईँले चेन्ज गर्न सक्नुभयो भने डाइरेक्ट त्यसरी कन्सेप्चुअली गर्दा पनि हुन्छ. नत्र म यो सर पहिला यो 6,000 पहिला म लिटरमा चेन्ज गर्छु भन्नको लागि यसलाई 6,000 15 भाग गर्ने 15×60 400 के हुँदो रहेछ लिटर हुँदो रहेछ 100 लिटरको कति अरे सरी 1 लिटरको 100 रुपियाँ छ भने 400 कति होला त 40,000 हुने भयो आइहाल्यो बुझ्नुभयो. न त्यसरी नबुझ्दाखेरि तपाईँले 1 लिटरलाई माथि राख्नु होला 1 लिटरले 15 किलोमिटर कुद्छ भने 15 भाग गर्ने अनि यो सबैलाई मल्टिप्लाई गरेर राखिदिने जसरी बुझ्नुहुन्छ है इजी तपाईँलाई कसरी हुन्छ. हाम्रो टोटल रनिङ आयो यसपछि हाम्रो के हुन्छ त टोटल अपरेटिङ अपरेटिङ चार्ज अथवा कस्ट भनौँ
मिस्टेक भयो 70,000 ए प्लस बी कति हुन्छ 70 हुन्छ सर एक्ज्याक्ट 70 हैन अब लास्टमा यति मात्र सोधेको छैन बी नम्बरमा के सोधेको छ हेर्नुस् त इफेक्टिभ कस्ट अफ रनिङ ट्याक्स पर किलोमिटर अरे इफेक्टिभ रनिङ किलोमिटर कति छ त इफेक्टिभ रन अब हामीले इफेक्ट केही पनि कुराहरू हामीले हेर्नुहोस् त पर किलोमिटरमा निकाल्दैछौँ भनेपछि अब इफेक्टिभ जुन माथि चाहिँ यो इफेक्टिभ कस्ट अफ रनिङ भनेको यो यसले के भन्न खोजे होला भन्नु होला जुन अघि हामीले माथि निकालेको थियो नि अलिक सोध्दै हुनुहुन्थ्यो अघि त्यो 25 भ्याकेन्ट किन दियो सर भनिरहनु भएको थियो नि हजुर हो अब यहाँ काम लाग्ने हो त्यो कुरा हेर्नुहोस् अब इफेक्टिभ रनिङ किलोमिटर कति हो भन्नको लागि निकाल्नु पर्यो पहिला इफेक्टिभ रनिङ किलोमिटर पर मन्थ मन्थमै दिएको छ त्यही भएर मैले के निकालेँ यहाँ ल भन्नुहोस् त कसले भन्न सक्नुहुन्छ 6,000 के छ हाम्रो मन्थली के कुद्दो रहेछ एक महिनामा कुद्छ 6,000 किलोमिटर होइन त तर त्यहाँनिर भ्याकेन्ट छ अरे क्या तपाईँले यसबाट 25% घटाए पनि हुन्छ अब 25% भ्याकेन्ट हो 25% त्यो गाडी उत्तिकै कुद्छ ट्याक्सी खाली कुद्छ भन्न खोजेको यो भनेपछि कति मात्र उसले क्यापासिटी गर्दो रहेछ त डाइरेक्ट 75 गरे बुझ्नुहुन्छ कसैले म यो 75 बुझ्दिनँ भन्नुहुन्छ भने आखिर यो गर्दा पनि के हो त कुरो एउटै हो क्या जस्तै तपाईँहरू 6,000 किलोमिटर छ गाडी रनिङ गर्छ महिना मन्थली होइन यसबाट 6,000 उसको भ्याकेन्ट कति छ त यो भनेको ऊ खाली कुद्छ यो भन्नु र यो अगाडिको भन्नु एउटै हो कि नै भन्नुहोस् त ल मैले पछाडिको मेट्दिएँ अनि है मेट्दिउँ 6,000 किलोमिटर माइनस 6,000 किलोमिटरको 25% गर्नु र 6,000 को 75% गर्नु एउटै होइन त कति कुद्दो रहेछ ल भन्नुहोस् 4,500 कति 4,500 4,500 किलोमिटर कुद्दो रहेछ यो भनेको के हो त उसको इफेक्टिभ रनिङ किलोमिटर रन पर मन्थ भनेर लेख्दा पनि हुन्छ यहाँनिर इफेक्टिभ रनिङ किलोमिटर रन अ ट्याक्सी पर मन्थ भनेर लेख्नुहोस् रन अ ट्याक्सी पर मन्थ अब उसले के सोधेको छ हेर्नुहोस् यो किन निकाले भन्नु होला फेरि यो किन निकालेको क्वेसनमा कसैले भन्न सक्नुहुन्छ यसको वेट पनि 2 मार्क्स छ है यति गरेको 2 मार्क्स छ अब एउटा गर्नुभयो भने 2 मार्क्स आइहाल्यो रिक्वायर्ड बीमा हेर्नुहोस् त के सोधेको छ यो हामी गर्थेनौँ नहोस् यहाँ टुमा सोधेको छ यसले केही कुरा हेर्नुहोस् त के सोधेको रहेछ इफेक्टिभ कस्ट अफ रनिङ ट्याक्सी पर किलोमिटर भनेको छ क्या इफेक्टिभ कस्ट पर किलोमिटर रनिङ हो इफेक्टिभ कस्ट अफ रनिङ ट्याक्सी पर किलोमिटर ट्याक्सी पर किलोमिटर अब यहाँनिर जहिले पनि हामीले माथि राख्ने भनेको यो कस्ट छ नि माथि अब मलाई एउटा कुरा भन्नुहोस् ट्याक्सी लाए हामीले खाली कुदाए पनि मान्छे कुदाए पनि त्यसको कस्ट त के भइरहेको छ लागिरहन्छ त्यही भएर यहाँ कस्टमा चेन्ज हुँदैन फेरि कसैले कस्टमा पनि चेन्ज हुन्छ भन्नु होला टोटल कस्टलाई माथि राख्नुहोस् अब इफेक्टिभ रनिङ किलोमिटरलाई तल डिभाइड गर्नुहोस् इफेक्टिभ अघि हामीले निकाल्यौँ नि जुन इफेक्टिभ किलोमिटर मात्र लेख्दा पनि हुन्छ है इफेक्टिभ टोटल रन किलोमिटर पर मन्थ टोटल कस्ट कति छ 70,000 4,500 भाग गर्नु पर्यो ल भन्नुहोस् कति आउँछ 15.56
यो चाहिँ कति अरे 15.56 हजुर इफेक्टिभ कस्ट चाहिँ उसको कति हुँदो रहेछ त यो प्रभावकारी लागत भन्न खोजेको के वास्तवमा उसको लाग्नुपर्ने लागत चाहिँ यति हो भन्न खोजेको है प्रभावकारी लाग्नुपर्ने चाहिँ यति हो भने है उसले रन यति यदि इफेक्टिभली रन भयो भने चाहिँ गाडी कस्ट कम पर किलोमिटर कति लाग्दो रहेछ त यति लाग्छ भनेको है 45 सर्वल बुझिन एकपल्ट फेरि बुझाइदिनु न यो बुझ्नु भएन हजुर यो हजुरको इफेक्ट रिक्वायर नम्बर सेकेन्डको यसमा चाहिँ उसले इफेक्टिभ रन कति किलोमिटर माथि जानुस् त सेन्टेन्समा पढ्नुहोस् त माथि 25% पर मन्थमा चाहिँ 25% रन इम्पिटी हुन्छ इम्पिटी भनेको खाली ट्याक्सी चाहिँ खाली कुद्छ अरे 25% भनेको टोटल पर्सेन्ट जहिले पनि हाम्रो कति हुन्छ त क्यापासिटी नर्मल कति हुन्छ त क्वेसनमा नदिएपछि 100 हुन्छ 100मा 25% खाली कुद्छ भनेपछि त्यसको टोटल किलोमिटर कति कुदिया छ त गाडी पर मन्थमा 6000 किलोमिटर कुदिया छ है अनि 6000मा अब उसले इफेक्टिभ रन कति हो त इफेक्टिभ रन किन निकाल्यौँ भन्नको लागि तल हेर्नुहोस् त इफेक्टिभ कस्ट अफ रनिङ भनेर सोधेको छ क्या हामीलाई इफेक्टिभ कस्ट कति पर्छ पर किलोमिटरको ट्याक्सीको निकाल्नुहोस् भने त्यही भएर हामीले इफेक्टिभ पहिला के निकाल्यौँ त्यसको रनिङ किलोमिटर ट्याक्सीको निकाल्यौँ हाम्रो टोटल रन चाहिँ ट्याक्सी 6000 किलोमिटर भएको छ भने खाली 25% कुदिया छ भने त्यो खालीलाई घटाउनु र हामीले 75% अफ टोटल गर्नु एउटै हो नि त त्यही भएर मैले 6000 किलोमिटरको 75% गरिदिएको क्या है 6000 किलोमिटरको 75 अनि यो 70,000 त माथि टोटल कस्ट निकाल्यौँ त हामीले टोटल अपरेटिङ कस्ट ए हजुर हजुर टोटल अपरेटिङ कस्ट अथवा टोटल कस्ट भनेको एउटै हो है कसैले टोटल टोटल कस्टमा यानि अपरेटिङ पनि थपिदिनुहोस् रोकिनुहुन्छ भने चाहिँ एउटै हो कुराकानी अरू कुनै यो 65 हेरौँ सर 65 क्वेशन नम्बर 7 बुकहरू चाहिँ 16 नम्बर ट्रान्सपोर्ट कम्पनी सप्लाइज भन्ने गर्न त गरेको सर खोइ यो डिप्रिसिएसन निकालिदिनु एकचोटि निकालिदिन्छु तपाईँको नाम के हो ए मेरो अजय अजय है रिनेम गर्नुहोस् न है गाह्रो लाग्छ ए खोइ अहिले मिल्दा छैन अहिले त मिल्दैन कहाँबाट गर्ने हो बेलुका पनि मिल्दैन पहिला मिल्दा थियो एकजना चलाएको थियो त्यसपछि यो आएको थियो खोइ ल भयो हुन्छ भरेतिर अहिले भयो होला खोइ हजुर भयो सकेसम्म यहाँ सबैजना आफ्नो अब वास्तविक परिचय दिनु होला कि सजिलो हुन्छ हामीलाई पनि है ल हेर्नुहोस् त क्वेसन नम्बर 7 को TU 2065 अरे अ ट्रान्सपोर्ट कम्पनी सप्लाइज द फलोइङ इन्फर्मेसन रिलेटिङ टु अ माइक्रोबस विथ द क्यापासिटी क्यारिङ 20 प्यासेन्जर अरे प्यासेन्जर चाहिँ कति रहेछ नम्बर प्यासेन्जर 20 क्यापासिटीको एउटा माइक्रो बस रहेछ सानो त्यो हामी जुन माइक्रो चढ्छौँ नि माइक्रो भने त्यो सानो होला कहाँको फेरि इट मेक्स 5 राउन्ड ट्रिप डेली कभरिङ डिस्टान्स अफ फाइभ किलोमिटर उसको उसले चाहिँ दिनमा चाहिँ 5 ट्रिप गर्दो रहेछ अब यो ट्रिप भन्ने बित्तिकै हामीले टोटल डिस्टान्स हामीले टोटल किलोमिटर फाइन्ड आउट गर्दाखेरि ट्रिप आउने बित्तिकै एक ट्रिपमा कतिपल्ट जान्छ गाडी आउने जाने हुन्छ नि त दुईपल्ट हुन्छ नि त हो त्यहाँ टू छोड्नु अब यहाँ क्वेसनमा दिएको हुँदैन टूले चाहिँ हामीले आफै मल्टिप्लाई गर्नुपर्छ क्या है टोटल किलोमिटर भन्छु कसरी गर्ने ट्रिप भन्ने बित्तिकै हामीले टूले मल्टिप्लाई गरिहाल्ने
पाँच ट्रिप गरिरहेछ भने चाहिँ 5 × 10 हुन्छ. अनि हेर्नुहोस् त इट क्यारिज द प्यासेन्जर विथ 80% क्यापासिटी. अरे क्यापासिटी पनि हामीलाई दिएको रहेछ 25 days a month भनेको उसले मन्थ एक महिनामा चाहिँ कति दिन कुदाउँदो रहेछ गाडीलाई भन्नुहोस् त. 25 दिन भनेपछि 4-5 दिन चाहिँ उसको अब छुट्टी होलिडे रहेछ. रिलिभेन्ट इन्फर्मेसन आएर तल हामीलाई चाहिँ अब के इन्फर्मेसन दिएको छ, कस्ट अफ माइक्रोबस भनेर 15 lakh दिएको रहेछ, इस्टिमेटेड लाइफ भनेर 10 years दिएको छ. अब इयरमा र पर मन्थमा दिने बित्तिकै यो हामीले डेप्रिसिएसन फिक्स अथवा स्ट्यान्डिङ हो भनेर थाहा पाउने है. अनि रेसिडियल भ्यालु एट द इन्ड अफ लाइफ, रेसिडियल भनौँ कि स्क्र्याप भनौँ कि बुक सेल्भेज भ्यालु एट इन्ड भनोस् कि त्यसको नाम के हो सबैको तिनटैको, एउटै हो स्क्र्याप भ्यालु. त्यो केबाट घटाउनुपर्छ, कस्ट माइनस स्क्र्याप डिभाइडेड लाइफ गर्नुपर्छ. सबैलाई थाहा होला डेप्रिसिएसन हामीले उहिलेदेखि पढ्दै आएको 11 त्यही हो यहाँ पनि निकाल्ने. सर मलाई यो डेप्रिसिएसनको एकचोटि अहिले मैले त हिसाब बनाएकै छैन नि नानी, हिसाब बनाउँछु म. कस्तो अवस्थामा स्ट्यान्डिङमा राखिने कस्तोमा रनिङ हो ल त्यो नोट लेखिहाल ल. यदि डेप्रिसिएसन पर मन्थ अर इयरमा यसको लाइफ लाइफ भने बुझ्नुहुन्छ भने यसलाई स्ट्यान्डिङ राख्ने. स्ट्यान्डिङ भने के पनि हो अरे, जेपिटी राख्ने र किलोमिटर अर एचओयुआरएस आवर्समा एलआइएफी लाइफ दियो भने रनिङ भेरिएबल कोस्ट यसको उसको त्यो हाम्रो अर्को छ नि रिपेयरको पनि सेम हो है, यही हो डेप्रिसिएसन र रिपेयरको के हो सेम हो है, बुझिरहनु भएको डेप्रिसिएसन र उसको सेम हो है. यो बु देखिएन है, अर्को कलर गर्छु है, कलर मिलेन छ यसो हाल्दा हुन्छ. रिपेयरको पनि सेम हो यसै नै. अनि अब हेर्नुहोस् त तल जानुहोस् त त्यसको अहिले म भनिहाल्छु. रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेर हामीलाई कति दिएको रहेछ, 5000 पर मन्थ दिएको रहेछ. अब यसलाई रिपेयरलाई तपाईँले माथि नै राखिदिनु होला. कसैले रिपेयर एन्ड मेन्टेनेन्सलाई केमा राखिदियो, रनिङ अथवा भेरिएबलमा राखिदियो भने पनि गलत हुँदैन है. रिपेयर र त्यो पनि नर्मल्ली के नै हुन्छ, स्ट्यान्ड सरी के हुन्छ भन्नुहोस् त, रनिङ नै हुन्छ है नर्मल्ली. कसैले राख्यो भने त्यो गलत चाहिँ हुँदैन, फेरि यताउता राख्यो भने त मिस्टेक भन्ने हुँदैन क्या. अलिअलि अब त्यो कन्सेप्चुअली रङ मानिन्छ. अब डेप्रिसिएसन चाहिँ यसरी आवरमै दिएको छ अनि किलोमिटरमा दिएको छ भने चाहिँ नराख्नु होला. अनि त्यो रिपेयरको त नर्मल्ली राख्दा पनि गलत हुँदैन है. अनि अर्को हेर्नुहोस् त रेसिडियो रिपेयर एन्ड मेन्टेन्स भने सेलरी एन्ड वेजेज हेल्पर भनेको यो पर मन्थमै दिएको छ, हाम्रो यो फिक्स भइहाल्यो. ट्याक्स एन्ड रिन्युअल भनेर यो पर इयरमा दिएको हुन्छ, यसलाई 12 भाग गरेर राख्ने. इन्सुरेन्स चार्ज यसलाई पनि 12 भाग गरेर राख्ने, फिक्स भइहाल्यो. जेनरल एक्सपेन्सेस फिक्स भइहाल्यो, यसलाई पनि 12 भाग गरेर राख्ने. अनि फ्युल इच वे भनेको फ्युल चाहिँ हामीलाई कसरी दिएको हो, फ्युल भनेर हामी माथि तल राख्छौँ नि त भेरिएबल अथवा रनिङमा राख्दाखेरि. एकपल्टको 100 रुपियाँ लाग्छ भनेको एक वान वेको है. अनि तल जानुहोस् त हामीलाई रिक्वायर्डमा के सोध्यो, अपरेटिङ कस्ट स्टेटमेन्ट सोइङ स्ट्यान्डिङ एन्ड रनिङ चार्ज भनेर सोध्या छ है. अनि कस्ट पर प्यासेन्जर किलोमिटर पनि सोध्यो.
अब हामीले यहाँनिर रिपेयर र मेन्टेनेन्स, रिपेयरलाई मैले के भने तपाईँहरूलाई फिक्समा राख्दा पनि हुन्छ, नर्मल्ली केमा राख्नु होला, रनिङमा राख्नु होला है, त्यो पुरै बनाइदिनु पर्छ कि मैले डेप्रिसिएसन मात्र निकालिदिउँ? डिप्रिसिएसन एउटा निकालिदिनु न, डिप्रिसिएसन त 1 लाख आउँछ नि सर, त्यतिकै कति आउँछ गर्नुपर्छ हिसाब, त्यतिकै 15 लाख माइनस 5 लाख 10 लाख भयो, 10 लाख डिप्रिसिएसन कस्ट कति छ? 15 लाख 15 लाख स्क्र्याप अथवा त्यसको सेलबेज भ्यालु कति छ लास्ट? 5 लाख 5 लाख हो, लाइफ कति छ? 10 इयर्स यो पर एनियन आयो, तर हामीलाई पर एनियन चाहियो कि मन्थली चाहिएको? मन्थली चाहिएको, लास्टमा 12 भाग गर्ने, 12 भाग गर्ने, 15 लाखलाई 10 लाखलाई 10 भाग गरे 1 लाख, 1 लाखलाई 12 भाग गर्ने कति हुन्छ? 12×96 8000 समथिङ हुन्छ, 4000 भनेपछि 8333 पनि 3 दिन हुन्छ, त्यो नलेख्नु पछाडि, यो पर मन्थमा आयो है हाम्रो, भइहाल्छ नि है? अनि रिपेयरलाई तल राख्नु होला, फ्युल कसरी राख्नुहुन्छ त? टोटल किलोमिटर निकाल्नुहोस् पहिला, टोटल किलोमिटर, किलोमिटर टोटल किलोमिटर, अब यसमा चाहिँ नम्बर अफ डेज इन्टु यार नम्बर अफ ट्रिप भनेर लेख्नुहोस् है, नम्बर अफ अब मैले अघि भनेको थिएँ ट्रिप आउने बित्तिकै केले मल्टिप्लाई गर्नुपर्छ अरे, टुले टुले अनि नम्बर अफ डेज, सबैमा अगाडि नम्बर अफ, नम्बर अफ हुन्छ, नम्बर अफ डेज अनि इन्टु डिस्टेन्स, डिस्टेन्स यसमा चाहिँ भेरिएबल रिपेयरिङलाई भेरिएबल रनिङ चार्जमा राखेर चाहिँ सर, मैले अघि भनिसकेँ तपाईँलाई भेरिएबल मान्दा पनि हुन्छ, र भेरिएबल मान्दा पनि हुन्छ, स्ट्यान्डिङ मान्दा पनि हुन्छ, गलत हुँदैन, पर मन्थमा दिएको छ भनेपछि हामीले फिक्स मान्ने भनेको थियो नि त, नम्बर अफ डेज कति छ त? नम्बर अफ ट्रिप दुईवटा नम्बर अफ डेज कहाँबाट आयो त? नम्बर अफ भेहिकल हुन्छ र अगाडिको नम्बर अफ, नम्बर अफ बसेस लेख्नुहोस् है यहाँनिर, भेहिकल अथवा बसेस एउटै हो, कसा लेखिदिएँ है मैले, जता लेख्दा नि हुन्छ, केही हुँदैन, के छ त्यहाँ, बस छ कार छ, दुइटा छ है, माइक्रोबस हो, माइक्रोबस लेखौँ न ल, डिस्टान्स कति कुद्या रहेछ? 5 किलोमिटर, 5 किलोमिटर ल, कति आउँछ यो? 1250 1250 अनि उसले वान वेको कति लाग्छ अरे कस्ट भने? वान वेको 100 रुपियाँ
हामीले यसलाई चाहिँ अब केमा राखिदिनु पर्यो त माथि स्युल भनेर राखिदिनु पर्यो है भइहाल्छ है इच वे भने सर एउटै ट्रिपको होइन र हजुर इच वे भने चाहिँ ट्रिपको होइन एक ट्रिप इच वे भनेको एउटा ट्रिपको वान ट्रिपको मल्टिप्लाई सहयोग गर्नुपर्छ र सर हजुर यसमा मल्टिप्लाई सहयोग पछाडि हेर्नुहोस् त के भनेको छ क्वेसनले फ्युल इच वे भनेर सर इच वे भने किलोमिटरको होइन त्यति हजुर फाइभ किलोमिटरको 100 रुपियाँ पर्ने भयो होइन फाइभ किलोमिटरको 100 रुपियाँ एकैछिन ट्रान्सपोर्ट कम्पनी सप्लाइज इन्फर्म ट्रिप 20% इट मेक्स 5 राउन्ड ट्रिप ए एकैछिन है उसले चाहिँ दिनमा कति ट्रिप गर्दो रहेछ फाइभ ट्रिप गर्छ तर एक दिनमा उसले 5 ट्रिप त गर्यो होइन हजुर है 5 ट्रिप त गर्यो यो त हाम्रो के आउँछ टोटल किलोमिटर आयो होइन तर हामीलाई कस्ट के को दिएको छ उसले यहाँनिर हेर्नुहोस् त फ्युल कस्ट के को दिएको रहेछ फ्युल कस्ट टोटल किलोमिटर पर किलोमिटरको रहेनछ है फ्युल कस्ट के को हो रुपिज 100 इच वे भनेको छ है फाइभ किलोमिटरको दियो हो इच वे भने अब यहाँ हेर्नुहोस् है 5 किलोमिटर कसरी भयो भन्नु होला फेरि एक ट्रिपमा उसले कति किलो हेर्नुहोस् त वान एकपल्ट उसले कति गर्दो रहेछ एक ट्रिपमा कति उ गर्छ उसले एभरेज डिस्टान्स 5 किलोमिटर गर्छ होइन हजुर हो अब यो भनेको चाहिँ 5 किलोमिटर बराबर रहेछ है 5 अघिको जस्तै बनाउनु पर्यो है 5 किलोमिटरको कस्ट कति रहेछ त रुपिस 100 रुपियाँ अब हामीलाई कति चाहियो त 1250 चाहियो अब एकको कति हुन्छ त यसलाई एकले यता गएर भाग गर्ने रुपिज 100/5 अब हामीलाई कतिको चाहियो अघिको जस्तै 1250 25,000 100/5 × यहाँनिर यही हो है 1250 कति हुन्छ 25,000 यदि त्यहाँनिर पर किलोमिटर भनिदिएको डाइरेक्ट हामी यहाँ के गर्थ्यौँ फेरि मल्टिप्लाई गर्थ्यौँ है अघिको जस्तै अब तपाईँले फ्युल कस्ट भनेर कति राख्नु पर्यो त 25,000 माथि केमा राख्नु पर्यो भेरिएबल कस्टमा राख्नु पर्यो है भेरिएबल अथवा रनिङमा भयो सर यो पनि हुन्छ है त्यहाँनिर 5 किन गरे कसैलाई कन्फ्युजन छ अरूलाई सन्देश सर अब तपाईँ त्यो रिभिजनको उसमै छ नि हाम्रो त्यो च्यानलमै हालिदिया छ त्यहीँ गएर हेर्नु होला है सन्देशजी त्यहाँ माथि जानुहोस् त
आन्सर पुरै छैन नि यसको आगो अझै हामीले कस्ट पर प्यासेन्जर किलोमिटर त निकाल्नै छ है कस्ट पर प्यासेन्जर किलोमिटरको लागि हामीलाई टोटल कस्ट चाहिन्छ पहिला अनि त्यसलाई चाहिँ प्यासेन्जर किलोमिटरले डिभाइड मल्टिप्लाई गरिदिने जुन यो माथि आएको आन्सर चाहिँ हामीले टोटल प्यासेन्जर किलोमिटर निकाल्दाखेरि टोटल किलोमिटर इन्टु क्यापासिटी इन्टु के गर्नुपर्छ प्यासेन्जर गर्नु पर्यो है अन्त हामीले टोटल प्यासेन्जर पनि निकालिदिउँ टोटल प्यासेन्जर किलोमिटर बराबर हाम्रो त्यो माथिकै टोटल किलोमिटर बार बार गरिराख्नु पर्दैन क्या टोटल किलोमिटर इन्टु नर्मल क्यापासिटी कति छ त त्यहाँ टोटल किलोमिटर हाम्रो 1250 आएको छ क्यापासिटी हेर्नुहोस् त त्यहाँ कति छ नर्मल क्यापासिटी 80% भने 0.8 हो सर डाइरेक्ट लेखेको 0.8 लेख्नु बुझ्नुहुन्छ कि 80 डिभाइड त गर्नु छ एउटै हो नि किन गर्ने होइन त डिभाइड बाई 100 अनि कति छ प्यासेन्जर 20 कति आउँछ 20,000 किलोमिटर आयो ल हो यसले भाग गर्नुपर्छ टोटल कस्टलाई लक्ष्मीले कहाँ बुझ्नु भएन भन्नुभयो यो निकालेको बुझ्नु भएन है फ्युल कस्ट निकालेको बुझ्नु भएन लक्ष्मी हजुर सर यहाँ हेर त डेली चाहिँ उसले कभरेज डिस्टान्समा 5 किलोमिटर गर्दो रहेछ भनेको उसले चाहिँ टोटल 5 राउन्ड ट्रिप गर्दो रहेछ होइन 5 राउन्ड ट्रिपमा एक ट्रिप इच वे भनेको छ तल इच वे भनेको जस्तै 1 वे जस्तै हुन्छ नि त जस्तै एक वेमा उसले कति किलोमिटर कुद्छ त 5 किलोमिटर कुद्छ होइन त 1 वेमा 5 किलोमिटर कुद्यो कि कुदेन भन्नको लागि तपाईँले यसलाई कतिले भाग गर्नुहोस् भनेपछि त्यो कति कुदिया छ त हेर्नुहोस् त 5 किलोमिटर यसलाई 5 ले भाग गर्दाखेरि हाम्रो महिनामा त 25 मात्र दिन कुदिया छ नि त यो भनेको जस्तै यहाँ हेर्नुहोस् त एकपल्ट गाडी लाँदा एकपल्ट गाडी इच वे भनेको चाहिँ इच वे भनेको एकपल्ट गाडी लगेको कि एकपल्ट जस्तै 5 किलोमिटर कुदाउँछ भनेको के त्यसले एकपल्ट गाडी कुदाउँदा 5 किलोमिटर कुदाउँछ भन्नु र 5 किलोमिटरको 100 रुपियाँ लाग्छ भन्नु एउटै होइन त उसले के भने इच वे भनेको चाहिँ हामीले 5 किलोमिटर कसरी क्यालकुलेसन गऱ्यौँ त त्यहाँ माथि जानुहोस् त क्यालकुलेसन गरेकै होइन हामीले उसले दिएकै छ क्या डेली कभरिङ डिस्टान्स अफ 5 किलोमिटर भनेको छ 1 वेमा उसले 5 किलोमिटर गाडी कुदाउँछ भनेको के जस्तै अब यहाँदेखि तपाईँको रत्नपारदेखि किर्तिपुरसम्म मानौँ एकपल्ट गएको कति मानौँ 5 किलोमिटर अब 1 ट्रिपमा कति हुन्छ भन्नको लागि त 5×2 गरेपछि 10 किलोमिटर हुने भयो अनि यहाँ हामीले टोटल निकाल्दाखेरि त ट्रिपलाई मल्टिप्लाई गरिरहेको नि त 2 ले होइन त अब यहाँ मन्थलीमा निकालिरहेको छौँ हामी मन्थलीमा उसले एक महिनामा 25 दिन गाडी कुदाउँदो रहेछ 25 दिनमा पनि एक दिनमा कति ट्रिप गर्दो रहेछ उसले 5 ट्रिप अब दिनमा मात्र उसको गाडी कति किलोमिटर कुद्छ भन्नको लागि यहाँ हेर्नुहोस् त 5×2×10×5 गर्नुहोस् त कति हुन्छ 50 किलोमिटर एक दिनमा गाडी कुद्छ क्या उसको 50 किलोमिटर कसरी कुद्यो त 1 वेमा उसले 5 किलोमिटर हो भने उसले त जम्मा दिनमा कति वे गर्छ हेर्नुहोस् त दिनमा त 10 ट्रिप यताउता गर्दा त 10 वे भयो नि त जाँदाखेरि आउँदाखेरि 2 ट्रिप हुन्छ नि त 10 ट्रिप 5 ट्रिपमा 10 चोटि उसले यताउता गर्ने भयो कि त्यही भएर 1 वेको 5 किलोमिटर छ भने चाहिँ 5 किलोमिटर बार 100 हुन्छ है अनि यसरी निकालेको अब तपाईँले हामीले टोटल किलोमिटर यहाँ गिबन छँदैछ यो 1250 कति रुपियाँ हुन्छ भन्नुको लागि यहाँ हेर्नुहोस् त अब 5 किलोमिटरको 100 रुपियाँ हो भने चाहिँ 1 किलोमिटरको 100/5 गर्दा 20 रुपियाँ हुँदो रहेछ 1 किलोमिटरको यी 1250 20 ले मल्टिप्लाई गरिदिनुहोस् 25,000 आइहाल्यो त्यही गरेको यहाँ पनि बुझ्नुभयो बुझेँ सर आज यति गरौँ होला टाइम पनि भइसक्यो रहेछ है सर स्क्रिनसट लिन्छौँ नि अलि छिटो गरिदिनुहोस् है अरू अरूको टाइम भइसक्यो रहेछ मलाई त यादै नै क्या
छिटो गरिदिनुहोस् त अलि। हुन्छ सर, लिभ गर्दा हुन्छ है? हुन्छ हस्, थ्याङ्क यू। यसको आन्सर मिल्दैन हो सर यो बुकसँग? कसको? ए अहिलेको मिल्छ नि सर, तल सर न मैले भने जति गर्नु, नमिलेपछि भोलि म गराउने छँदैछु नि है। म भोलि फर्स्ट क्लासमै गरिदिन्छु, त्यो गरेर आउनु पर्यो है। तर त्यही त गरेको भर्खरै, अनि हजुरले त्यो फिक्स कस्टमा राख्नु भन्नुभएको थियो होइन, रिपेयर एन्ड मेन्टेनेन्स कस्ट। त्यही त फिक्स कस्टमा हाम्रो टोटल कस्ट मिल्नु पर्यो नि, त्यो यताउता मैले अघि भने होइन तपाईँलाई, त्यहीमा कन्क्लुड गर्ने कुरै होइन नि। फिक्स कस्टलाई कहीँ के मान्छ, त्यो रिपेयरलाई पर मन्थमा दिएको छ भने कतै कतै के मान्छ त्यसलाई, सर अनि यो टोटल किलोमिटर छ नि त्यो चाहिँ हामीले माथि राख्नुपर्छ परेन? टोटल किलोमिटर किन राख्नु पर्यो? टोटल किलोमिटर त हामीलाई के निकाल्नको लागि हो, एउटा कस्ट निकाल्नको लागि, अर्को प्यासेन्जर किलोमिटर तल हामीले जो निकाल्ने हो नि, त टोटल कस्टलाई टोटल प्यासेन्जर किलोमिटरले भाग गर्ने के। तपाईँहरू जोडिसक्नु भयो, उहाँहरू जानु भएको छैन कि, मलाई त समस्या भयो त। ल भयो यो सरोजी, एकैछिन दुःख गर्नु पर्यो है।